नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई लोकल नेपाली स्टाइलमा चाउमिन बनाएर देखाउँछु। सबैभन्दा पहिला मैले यहाँ प्यानमा चाहिँ पानी तताउन राखेको छु। पानीमा चाहिँ थोरै तेल अनि नुन राख्नुपर्छ। पानी तातिसकेपछि मैले यसमा नुडल्स राखेँ। अब यो नुडल्सलाई चाहिँ सफ्ट हुने बेलासम्म पकाउनुपर्छ। नुडल्स रेडी भइसकेपछि यसलाई चाहिँ चिसो पानीले राम्रोसँग पखालेर अब यसमा चाहिँ माथिबाट मजाले तेल लगाउने। यसो गर्दाखेरि चाहिँ नुडल्स टाँसिदैन। चाउमिन बनाउनको लागि मैले यहाँ प्यानमा तेल तताउन राखेको छु। त्यसपछि मैले यसमा एकदमै मसिनो गरेर चप गरेको लसुन र हरियो खुर्सानी राखेँ। मैले चाहिँ यसलाई चपरमा राखेर चप गरेको थिएँ। अब यसमा प्याज राख्ने। नुन स्वादअनुसार राख्ने। त्यसपछि मैले यसमा थोरै जिरा धनिया पाउडर राखेँ, रातो धुलो खुर्सानी, अब यसमा मैले भिजाएर हल्का बोइल गरेको चना राखेँ अनि त्यस्तै उसिनेको आलु, यसलाई राम्रोसँग मिक्स गरेर एकैछिन पकाइसकेपछि अब यसमा मैले चाहिँ काटेको बन्दा पनि राखेँ। अब यसमा मरिचको धुलो पनि राख्ने। बन्दालाई पनि हल्का भुट्ने। त्यसपछि मैले यसमा राखेँ अघि हामीले बोइल गरेको चाउमिन नुडल्स। त्यसपछि यसमा एक ठुलो चम्चा जति सोया सस, चिल्ली सस अनि थोरै टोमेटो केचप राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि मैले यसमा काटेको मसिनो हरियो धनिया अनि हरियो प्याजको पात राखेँ। अब हाम्रो यो चाउमिन चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसरी बनाएको चाउमिनको स्वाद चाहिँ एकदमै लोकल नेपाली होटलहरूमा पाउने जस्तै हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई रेसिपी पक्कै पनि मन पर्यो होला र अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।